विश्व ब्याङ्कबाट फिनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने एक सय पचास मिलियन अमेरिकी डलर करिब अठार अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने तनहु जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने दुई हजार अठहत्तर साल माघ उन्नाइस गते बुधबार सोनाम ल्वसारको उपलक्ष्यमा नेपाल राज्यभर राज्यभरका सबै सरकारी कार्यालय सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक विदा दिने मालपुत कार्यालय कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद रामपुर कोटनी तथा लिप लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपुत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने मालपुत कार्यालय र नापी कार्यालय चितौनको कार्यक्षेत्र <खण गादीशारु> भित्र पर्ने साबिक हाजीपुर गा गाविसलाई मालपुत कार्यालय र नापी कार्यालय खैरेनीको कार्यक्षेत्रमा समावेश गर्ने दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको चार किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृत प्रदान गर्ने नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दर काठमाडौँलाई नियुक्त गर्ने शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने सफा हिमाल अभियान दुई हजार बाइसमा खटिने नेपाली सेनाका सदस्यहरू हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरौटी बापतको रकम छुट दिने अर्थ मन्त्रालयका सहसचिव श्री रामेश्वर दङ्गाललाई निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा में नियुक्ति करने, कच्चा दूध को न्यूनतम मूल्य रु छप्पन्न छप्पन्न रुपया चार पैसा निर्धारण करने कोट का समीरजांग नेपाल टीविजन को कार्यकारी अध्यक्षता अध्यक्ष में बड़ी में चार वर्ष का लगी नियुक्त करने